समाधान भक्त जन आउनु सब कथा में अगड़ी बढ़ऊ। केशन बाबा भगवान श्री कृष्ण को प्रगट उत्सव हमी धूमधाम को साथ में उत्सव मनाने सबजना आपने स्थान में आसन ग्रहण कर बसिदिन होला। थोड़े कथा हम फिर जोड़ना चाहूं अगाड़ी अगाड़ी प्रसंग में एक त्रिपुरासुर नाम गरेको दैत्यलाई भगवान शंकर ने उद्धार गर्नुहुन्छ। जिसको तीन नगर एउटै बाणले उनेर भस्म गराउनुहुन्छ। बड़ो प्रसन्नता को साथ में भगवान मन पर्ने भस्म जिस द्वारा बड़ो प्रसन्न भएर शरीर में लेपन गर्नुहुन्छ। आज यहीं तीनवटा नगर त्रिपुरासुर नाम को दैत्यलाई दुवैलाई एक एक पटक नष्ट गरेको कारण भोले बाबा को नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुस् त्रिपुरारी महादेव को आज को आनंद को जय हो। सबै जना शांत भएर बसौ। अघि प्रसंग में एक गजराज जो त्रिकुट नाम गरेको पर्वत को छेउमा बसेका छन् उनलाई बड़ो घमंड थियो। 10,000 हात्ती को बल र 1,000 पत्नी छन् भनेर बड़ो गर्व को साथ भन्ने गर्थ्यो। एक दिन एक सरोवर में स्नान गर्दै जाँदा ग्राहले चरण पकडिन्छन्। त्यति बेला कोई सहारा बनेर आउँदैन र अन्तमा एक कमल को पुष्प तोडेर भगवानलाई स्मरण गर्दा भगवान आएर ग्राहको उद्धार गर्नुहुन्छ र पछि गजराज को पनि उद्धार गर्नुहुन्छ। बड़ो सुंदर प्रसंग पश्चात यता एक पटक इंद्र महाराज श्राप प्राप्त हुन्छ। श्री क्षय भएर जाओस् जिसको कारण श्री लक्ष्मी माता गएर समुद्र में बस्दिनु हुन्छ। समुद्र मंथन नगरी लक्ष्मी प्रकट नहुने हुनुभयो। समुद्र मंथन गर्दा अमृत पनि प्रकट हुन्छ भन्ने जानकारी भगवान ने गराउनु भयो। देवताहरू सबै गए छन् दैत्य भएको ठाउँमा र भनेछन् समुद्र मंथन गर्दा अमृत प्रकट हुन्छ, तिमीहरू हामीलाई साथ दिनै समुद्र मंथन गरौ। तर समुद्र त मंथन गर्ने सबभन्दा पहिले चाहियो बड़े मान को मदानी हो कि हैन। सानो तिनो मदानीले हुन्छ? मदानी भनेकै बुझ्नुहुन्न आजकल का छोरा छोरीले के हो मदानी भन्यो भने दही कसरी दहीलाई मंथन कसरी गर्ने भने मिक्सचर बडा भन्छ। त्यही देखेको छ नि त हैन। कहाँ ठेकी याद थियो त अहिलेको बच्चालाई थाहा छ त ठेकी मदानी नेति के हो नेति। तो यहाँ आज बड़े मान को मदानी चाहिए। समुद्र मंथन गर्नु छ र त्यो मदानी केलाई बनाउने भन्दा भगवानले भन्नु मद्राचल पर्वतले बनाउ। दैत्य देव सब गएर मद्राचल उठाउन खोजेको उठाउनु त परको कुरा हल्लाउन पनि सकेनन्। लु हामीबाट सम्भव छैन प्रभु भगवान गएर उठाएर समुद्रमा खसाल दिनुभयो। तर मदानी नै डुब्न लाग्यो डुब्न लाग्यो। अब मदानी डुब्यो भने कसरी मन्थन गर्ने घर र घुर पार्नु परेन कसरी हुन्छ। फेरि भगवानलाई पुकारेपछि भगवानले चिन्ता नगर सबैजनाले आँखा बन्द गरेर गणेश जीको ध्यान गर भन्नुभयो। त्यही गणेश जीको ध्यान गर्दा भगवानले कच्छप यानी कि कछुवा को रूप धारण गर्नुभयो र मद्राचल पर्वतलाई धारण गरेर बस्नुभयो। बोल्नुस् कच्छप भगवानको। यसरी कच्छप रूपमा भगवान बस्दिनुभयो। समुद्र मन्थन गर्ने आदेश दिनुभयो। नेति चाहियो डोरी रस्सी चाहियो त्यो पनि सानातिनो होइन ठुलो मद्राचल पर्वतलाई घुमाउन सक्ने। केलाई बनाउने त भन्दा बासुकी नागलाई बनाऊ भन्नुभयो भगवान। अब बासुकी नागलाई मद्राचल पर्वतमा ल्याएर लपेटियो। अब दैत्य पनि आए देवता पनि छन् समुद्र मन्थन गर्न तयार भए। पुच्छरतिर बसेछन् देवताहरू अनि मुखतिर बसेछन् दैत्यहरू। किन मुखतिर रोजेछन् भने त्यो अमृत निस्किदा बासुकीको मुखबाट पनि निस्किन्छ कि भनेर मुखमा बसेछन्। भगवान चाहिँ मुसुमुसु हाँस्नु हुँदो रहेछ किन यिनीहरूलाई थाहै छैन अहिले रगड्न थालेपछि अमृत होइन आगो निस्किन्छ। अब समुद्र मन्थन प्रारम्भ भयो। सबैले सोचेका थिए अमृत निस्किन्छ अमृत निस्किन्छ अमृत।
तर ठीक उल्टो भयो, विष पो प्रकट भयो। यस्तो डरलाग्दो विष, कालकूट विष प्रकट भयो, जसले जलाउन लाग्यो परैबाट आगोले जस्तो पोल्ने यस्तो डरलाग्दो विष। सब देवताहरू दैत्यहरू हाहाकार हाहाकार गर्दै भाग्न लागे, दौडिन लागे, गएर भगवान श्री नारायणलाई गएर भनेछन्, प्रभु त्यो विषले त जलाएरै मार्न लाग्यो, के गरौँ हामी? भगवान श्री हरि भन्नुहुन्छ, तिमीहरूबाट एउटा भूल भयो। कस्तो भूल? सबैलाई निमन्त्रण गर्यो तर बाबा शम्भुनाथ, बाबा भोलेनाथलाई बोलाउनै बिर्सेछ। गएर भोले बाबालाई गएर भन बिन्ती बिसाऊ भनेर पठाइदिनु भयो। सबैजना गएर भगवान भोलेनाथलाई स्तुति गरे। भोले बाबा प्रसन्न हुनुभयो। माता पार्वतीलाई सोध्नुभयो, म के गरौँ? माता पार्वती भन्नुहुन्छ, यदि हाम्रा सन्तानलाई कष्ट भएको छ भने प्रभु हजुर त जगत पिता हुनुहुन्छ, यो विषलाई पिइदिनुहोस् भन्नुभयो। यसको अर्थ के हुन्छ थाहा छ? हर घरमा हर पिताले विष पिएकै हुन्छ, याद गर्नुहोला, यो सत्य कुरा हो। के जताउन चाहनुहुन्छ? कस्तो विष पिएको हुन्छ थाहा छ? विष भनेको रिस हो। रिसलाई जहिले पनि गलामा दबाएर राख्नुहुन्छ बाबा, न तल न माथि, केवल गलामा। भगवान शङ्करले जसरी गलामा राख्नुभयो नि, आमाले अलिकति किचकिच गर्नुभयो नि, बाबा बोल्नु न, चुप लागेर सहिदिनुहुन्छ। गाउँभरि गरे काम गरेर कतिजनाको भनाइ खाएर आउनुहुन्छ, तर आफ्ना इच्छा मारेर छोराछोरीको इच्छा पूर्ण गर्नुहुन्छ। त्यो विष पिएसर होइन र? हर पिताजीले आफ्नो सन्तानको लागि विष पान गरेकै हुन्छ। त्यो बच्चोले त्यो आमाको त्यो बाबाको त्याग देखेको हुँदैन। जब आफू पिता हुन्छ, जब आफू माता बन्छन् नि आमा, ती छोरी बल्ल त्यो महसुस गर्छ, ओहो मेरा माता पिताले त मलाई कसरी राखेको रहेछ। त्यो जताउन चाहनुहुन्छ भगवान शङ्कर। आज आमाले भनिदिनु भयो, जगत जननी परम्बा भगवती दुर्गा पार्वती माता भन्नुहुन्छ, स्वामी सन्तानको लागि त विष पनि पिउन तयार हुनुपर्छ, पिइदिनुहोस्। भगवान शङ्करले रा भनेर मुख खोल्नुभयो, म भनेर मुख बन्द गर्नुभयो, विषलाई लगेर गलामा स्थापित गर्नुभयो। यस्तो डरलाग्दो विष भगवान शङ्करको गला नै निलो भएर रहन गयो। यहाँबाट भोले बाबाको नाम नीलकण्ठ महादेव भनेर रहन गयो। बोल्नुहोस् नीलकण्ठ महादेवको। भोले बाबालाई जलन भएछ, तब गोसाईकुण्ड सुन्नुभएको छ? जानु पनि भएको छ? कोही कोही पुग्नु भएको छ? एकजनाले बल्ल हात उठाउनु, दुईजनाले ल, दुई तिनजना पुग्नु भएको रहेछ। जे होस् एकचोटि राधे राधे भन्दैनस्। यही नेपालको रसुवा जिल्लामा पर्छ गोसाईकुण्ड। जो गोसाईकुण्डमा भगवान शङ्कर गएर विषपान गरेर सुति दिनुभयो, र त्यो त्यहाँको पानी कति निलो छ, विष पिएर भगवान शङ्कर सुकला गरेको कारण त्यहाँको पानी अत्यन्तै निलो छ। नीलकण्ठ महादेव स्नान गरेको सुत्नुभएको कारण त्यो, तब भगवान त्यहाँ विराजमान हुनुभयो। यता समुद्र मन्थन पुनः प्रकट भयो, प्रारब्ध भयो, प्रारम्भ भयो। कालकुट विष त देवका पनि देव महादेव जस्तै पान गरिदिनुहुन्छ। कामधेनु गाई प्रकट भइन्, जसलाई ऋषिमुनिहरूले लिन्छन्। उच्च श्रेवा घोडा जसलाई बलि महाराजले लिए, ऐरावत हात्ती इन्द्रले लिए, कौस्तुभमणि प्रकट भयो, भगवान श्रीहरिले धारण गर्नुभयो। कल्पवृक्ष प्रकट भयो, स्वर्ग पठाइदिनु भयो। अप्सरा प्रकट भए, जसलाई स्वर्ग पठाइदिनु भयो। दरिद्रा देवी प्रकट भइन्, उदालक नामका ऋषिले लगेर पिपलको वृक्ष मुनि लगेर राखेछ। त्यही भएर लक्ष्मीकी दिदी हुनुहुन्छ दरिद्रा। अब यो पछि लक्ष्मी प्रकट हुनुहुन्छ। लक्ष्मी र दरिद्रलाई एकै वरदान छ, साँझको समयमा घर घर जान पाउने वरदान छ। तर जुन घरमा दीपक प्रज्वलित भएको छ, घर सफा सुग्घर छ, उज्यालो छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्छिन् भने, जुन घरमा फोहोर अन्धकार छ त्यो घरमा दरिद्रता प्रवेश गर्छ। त्यही भएर त आमाहरूले बुवाहरूले ए साँझमा कुचो नलाऊ, पहिली नै लगाइसकेर घर सफा गर साँझ बत्ती बाल भनेको त्यसै होइन। यही कारण छ दरिद्रता घरमा
प्रवेश गर्छिन् भनेको छ। त यहाँ पिपलको वृक्ष मुनि दरिद्रता त बसिन्, तर जब वृन्दाले श्राप दिइन् भगवान विष्णुलाई, तिमी पत्थर बन्न परोस् भन्दा भगवान शालिग्राम बन्नुभयो, तिमी वृक्ष बन्न परोस् भन्दा भगवान पिपलको वृक्ष बन्नुभयो, अनि तिमी घाँस बन्न परोस् भन्दा भगवान कुश बनिदिनु भयो। तब दरिद्रता बडो प्रसन्न भइन्, किन जसलाई पति स्वरूपमा प्राप्त गर्न चाहन्थे उही नारायण मेरो स्वामी बनेर पिपल बनेर बसिदिनु भयो, म जसको चरणमा छु। भगवानले भन्नुभएको छ, जसले पिपलको वृक्षलाई नित्य ब्रह्म मुहूर्तमा जल अभिषेक गर्छ, चढाउँदछ, उसको घरमा पनि तिमी नजानु है भन्नुभएको छ दरिद्रताले। त्यही भएर घरमा पिपलको वृक्षको छाया पर्यो भने दरिद्रताले बास गर्छ भनेको, बुझ्नुभयो नि? पिपलको वृक्षको छाया घरमा पर्नु हुँदैन भनेको छ। अगाडि दरिद्रता, पछि लक्ष्मी माता वरमाला लिएर प्रकट हुनुभयो, भगवान श्रीहरिलाई त्यो वरमाला धारण गराइदिनुहुन्छ। बोल्नु श्री लक्ष्मीनारायण भगवानको। फेरि समुद्र मन्थन प्रकट प्रारम्भ भयो, वारुणी देवी प्रकट भइन्, दैत्यहरूले लिए, चन्द्रमा प्रकट भए, पारिजात वृक्ष प्रकट भयो, अनेकौँ रत्न प्रकट भए, र अन्तमा चौधौँ रत्नको रूपमा धन्वन्तरी भगवान अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। बोल्नुहोस् धन्वन्तरी महाराज की जय हो। यही दिनलाई धनतेरसको दिन भनिन्छ। धन्वन्तरी महाराज प्रकट भएको दिन नै धनतेरसको दिन हो। र यहाँ अमृत देख्ने बित्तिकै दैत्यहरूले अमृत लिएर भागेछ, गए गए भागिहाले। अब देवताहरू त हेरेको हेरे भए, जसको लागि यत्रो मेहनत गर्यो त्यही भाग, के गरौँ अब भन्दा भगवान्ले भन्नुभयो, चिन्ता नगर, म लिएर आउँछु, म तिमीलाई अमृत पिलाउँछु भनेर मोहिनी रूप धारण गर्नुभयो। साक्षात श्री लक्ष्मी जस्ती भगवानले स्त्री रूप धारण गरेर आज दैत्यको अघि अघि लाग्नुभयो, अघि अघि लाग्नुभयो। यस्ती सुन्दरी स्त्री देखेर दैत्यहरू पनि पछि पछि लाग्दै गए। ए सुन्दरी स्त्री, तिमी हाम्रो पत्नी बन भन्न लाग्छन्, कहिले के भन्छन्, कहिले के भन्छन्। भगवान रूपी मोहिनी अवतार भन्नुहुन्छ, अरे कश्यप मुनिका सन्तान हो, मैले सुनेको कश्यप ऋषि त बडो विद्वान थिए रे, तर तिमीहरू त मूर्ख रहेछौ। म जस्तो उल्टा स्त्रीलाई विश्वास गर्दै हुन्छौ? म कहाँबाट आएँ, कहाँ जान्छु, म वनदेवी यत्र त्यत्र घुमिरहन्छु, मेरो विश्वास नगर भन्नुभयो भगवान्ले। यता देव यता दैत्यहरू भन्छन्, हामीसँग अमृत छ, हामीलाई बराबर पिलाइदेऊ न, तिम्रो हातले अमृत पिउन चाहन्छ। भगवान आउनुभयो, अमृत लिनुभयो, दैत्यहरू लाइन लागेर तयार भए, यता देवताहरू पनि टुप्लुक्कै आइपुगेछ। भगवान भन्नुहुन्छ, माथि माथि पातलो पातलो अमृत छ, तल तल बाक्लो बाक्लो अमृत छ, यो पातलो पातलो चाहिँ देवतालाई पिलाउँछु, मोटो मोटो बाक्लो चाहिँ दैत्यलाई पिलाउँला है तिमीहरूलाई भन्नुभयो। दैत्य पनि त्यो सुन्दरताको वशमा फसेर हुन्छ हजुर हुन्छ भने भगवानले सबै देवतालाई अमृत पिलाइदिनु भयो। चन्द्रमा र सूर्यको बिचमा एउटा राहु नाम गरेको दैत्य बसेछ, भगवानले झुक्किएर त्यो राहुलाई पनि अमृत पिलाइदिनु भयो। सबैले अमृत पिएपछि सूर्य र चन्द्रले भनेछन्, प्रभु हजुरले त यो राहु नामको दैत्यलाई पनि अमृत पिलाइदिनु भयो मात्र भनेका थिए, भगवान त चतुर्बाहु रूपमा प्रकट भएर त्यो सुदर्शन चक्रले राहुको शिर छेदन गरिदिनु भयो। अघि भर्खरकी सुन्दरी स्त्री त छलिया विष्णुको रहेछ, यसलाई यसले यससँग युद्ध गरौँ भनेर दैत्यहरू युद्ध प्रारम्भ गरे। भगवान त्यहाँबाट अन्तर ध्यान हुनुभयो। देवताहरूले अमृत पान गरेको कारण देवताको मृत्यु भएन, दैत्यहरू सबैको मृत्यु भयो। दैत्यका गुरु हुनुहुन्थ्यो शुक्राचार्य, आउनुभयो र सञ्जीवनी विद्याद्वारा दैत्यका राजा बलि जसलाई जीवित गर्नुहुन्छ र यज्ञ प्रारम्भ गर्नुहुन्छ, एउटा दुईवटा होइन सयवटा अश्वमेध यज्ञ। जसले सयवटा यज्ञ सम्पन्न गर्यो उसले इन्द्रको पद प्राप्त गर्थ्यो। 99 यज्ञ पूर्ण भइसक्यो, अब एउटा बाँकी छ, अब इन्द्रको पद प्राप्त गर्ने, अब राज्य स्वर्गमा हमला गर्ने तयारी हुँदैछ। यता अदिति माताले थाहा पाउनुभयो र व्रत राख्नुहुन्छ, द्वादशी शुक्ल प्रतिपदा फागुन मासकोदेखि द्वादशी पर्यन्त भगवान प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, तिम्रो घरमा म पुत्र बनेर आउनेछु, चिन्ता नगर, तिम्रा पुत्रहरूको राज्य फिर्ता ल्याउनेछु भन्नुभयो। यता
अदिति माता को गर्भबाट भाद्र महीना में दिन को मध्यान्न दिवसो 12 बजे भगवान बामन को रूप में धराधाम में प्रकट हुनुहुन्छ। बोल्नुस बामन भगवान को जय हो। बामन भगवान बढ्दै जानुभयो, गुरु बृहस्पति आउनुभयो, यज्ञ पवित्र संस्कार गर्नुभयो। अब यज्ञ पवित्र गरिसकेपछि गुरु दक्षिणा को रूप में माग्नु भएछ देवता को राज्य। कोसँग छ देवता को राज्य भने सोध्दा त बलिसँग छ। ल ठीक छ, त्यसो भए बलि कहाँ छन् त भन्दा नर्मदा नदी को तट में भृगु कक्ष नाम गरेको स्थानमा 100 यज्ञ पो गर्न सुरु गरेका छन्। बामन भगवान पुग्नुभयो, बलिले अत्यंत सुंदर रूप देखेर बालकलाई देखेर भन्छन् स्वागतम ते नमस्तुभ्यम ब्रह्म किम करवाम ते। ए ब्राह्मण देव, हजुरको प्रिय कार्य में के गर्न सक्छु, के दान गर्न सक्छु, जे माग्नुहुन्छ त्यो दिन सक्छु, म दान वीर बलि हुँ। अब यता बामन भगवान भन्नुहुन्छ मलाई यदि साँच्चै दिन चाहन्छौ भने मेरो चरणले नापेर 3 पग भूमि 3 पाउ भूमि देऊ। जोडसँग हाँस्न थाले बलिराज, जति सानो बालक त्यति सानो बुद्धि रहेछ इनको। म सर्वस्व दिन चाहन्छु, यिनी 3 पाउ माग्छ। भगवान भन्नुहुन्छ बलि यदि साँच्चै दिन्छ भने मलाई संकल्प गरेर दिनुपर्छ। गुरु शुक्राचार्यले सबै वृत्तान्त सुन्नुभयो, दौडेर आउनुभयो, भन्नुहुन्छ अरे बलि तिमी जसलाई दान दिने कुरा गर्दैछौ नि यो साधारण बालक होइन, त साक्षात नारायण हो, नारायण छलिया विष्णु भन्देऊ, म दान दिन सक्दिन। बलि भन्छन् बलिले बोलेको बोली अकाट्य छ, मैले बोले त बोले मेरो सर्वस्व हरण भए पनि म दान दिन तयार छु। तब यहाँ शुक्राचार्य सम्झाउनुहुन्छ अरे बलि कहीँ कहीँ झूठ बोल्यो भने पाप लाग्दैन, कहाँ कहाँ झूठ बोल्दा पाप लाग्दैन, अहिले त दिनभरिमा गन्यो भने कति धेरै झूठ बोलिन्छ है, गन्नु त एक दिन बसेर आज दिनभरि मैले कति झूठ बोलेछु भनेर गन्नु भने सबभन्दा धेरै झूठ बोलेको केमा हुन्छ थाहा छ, कसैको फोन आउनुपर्छ ए 2 मिनटमा आइहाल्नु 2 मिनटमा, कथाकै पण्डालमा छु भन्न त हुन्न, बाटोमा छु बाटोमा आउँदैछु भने फोन राख्दिनँ होइन, त्यो पनि झुटै हो नि होइन र, भला सानो होस् त ठुलो तर झुट त झुटै हो। त यहाँ कहाँ कहाँ झुट बोल्दा चाहिँ पाप लाग्दैन अरे, पहिलो नम्बर पति पत्नी हास परिहास, पति पत्नीमा कहिले काहीँ यत्तिकै हास परिहासमा यत्तिकै झुट बोलिदिनु त्यहाँ पाप लाग्दैन। दोस्रो कोही अवला स्त्री जसको विवाह भएको छैन र एक झूट बोल्दा उसको विवाह गरेर उसको भविष्य राम्रो हुन्छ भने त्यहाँ पनि विवाह गराउँदा एक झूट बोलेर विवाह गराउँदा पाप लाग्दैन रे, तर नराम्रो चाहिँ भयो भने जिन्दगीभरि गाली खानुहुन्छ फेरि, बुझ्नुभयो नि, त्यही भएर जहाँ राम्रो हुन्छ भने त्यहाँ पाप लाग्दैन रे। तेस्रो स्थान आफ्नो जीविकोपार्जनको रक्षाको लागि, प्राण रक्षाको लागि, बिहान बेलुकै तरकारी बेच्नुपर्छ, अलिकति झुट बोल्नु भएन भने कसरी बिक्री हुन्छ, 30 रुपियाँ केजी दिने भन्यो भने होइन 25 त मैले ल्याएको कसरी हुन्छ, 35 रुपियाँ किलो भनिदिनु हुन्छ, ल्याएको चाहिँ 20 रुपियाँमा हुन्छ होइन, झुट नबोली बिक्री भयो त त्यो पनि भएन, जीविकोपार्जन रक्षाको लागि। चौथो प्राण सङ्कटमा छ, सर्वस्व हरण हुन आँटेको छ हजुरको, र पाँचौँ गाई र ब्राह्मणको हत्या हुँदैछ, यदि हजुरको झुट बोल्दा उसको रक्षा हुन्छ भने गाई ब्राह्मणको रक्षाको लागि झुट बोल्दा पनि पाप लाग्दैन। त्यही भएर बलि तिम्रो त सर्वस्व हरण हुँदैछ, एकछिनमा यिनले सर्वस्व हरण गर्छन्, बोलिदेऊ म दान दिन सक्दिनँ भन भन्दा बलि भन्छन् होइन होइन म प्राण त्याग्न तयार छु तर दान दिएरै छाड्छु। ठिक छ, करुवाको टुटीमा गएर बस्दिनु भएछ शुक्राचार्य, करुवाको टोटीमा गएर बस्नुभयो सङ्कल्प गर्नलाई जल लिएर आइन्, महारानीले यता बलि महाराज सङ्कल्प गर्न जल हाल्न लगाउनुहुन्छ, जलै आउँदै के अड्केछ भनेर भगवान्ले यसो कुसको टुक्रा छिराएर हेर्नुभएको त शुक्राचार्यको आँखै फुट्यो,
त्यहाँबाट भागे निस्केर भन्छन् तिम्रो सर्वस्व हरण होस् म भागे यहाँबाट भनेर भागे शुक्राचार्यको यता संकल्प गर्नुभयो भगवानले आफूलाई विराट रूपमा प्रदर्शित गर्नुभयो र एक पाइलाले माथिका सर्वस्व लोक नाप्नुभयो दोस्रो पाइलाले तलका सर्वस्व लोक नाप्नुभयो तेस्रो पाइला राख्ने ठाउँ भएन अब भन्नुहुन्छ बलि तिमीले तीन पाउ भूमिको संकल्प गरेको म तेस्रो पाइला कहाँ राखौँ बलि भन्छन् प्रभु दान ठुलो कि दान दिने व्यक्ति ठुलो हुन्छ कस्तो सुन्दर भाव छ सुन्नु है दान ठुलो हुन्छ कि दान दिने व्यक्ति ठुलो हुन्छ तब यहाँ बडो सुन्दर भावसँग भन्नुहुन्छ दानी सबैभन्दा माथि हुन्छ भला लिने मान्छेको हात सही जहिले पनि तल हुन्छ हेर्नुहोस् दिनेको हात जहिले पनि माथि नै हुन्छ त्यही भएर लिने भन्दा दिने सबैभन्दा उच्च हो तब यहाँ त्यसो भए प्रभु एउटा स्थान अब बाँकी छ कहाँ छ मेरो शिरमा छ प्रभु मेरो शिरमा हजुर चरण राखिदिनुहोस् भगवान् स्तब्ध हुनुभयो बोल्न सक्नु भएन भगवान् यस्तो भक्त जसले भगवान्को बोली बन्द गराइदियो भगवान्ले चरणले यसो स्पर्श मात्र के गर्नुभएको थियो बलिलाई सुतल लोक प्रदान गर्नुभयो सुतल लोकमा भगवान् भन्नुहुन्छ जाऊ बलि तिमी सुतल लोकमा गएर राज्य गर अर्को पटक इन्द्रको पदमा तिमीलाई म स्थान दिनेछु तब बलिले हात जोडेर भने प्रभु त्यसो भए एउटा मेरो अर्को काम गरिदिनुहोस् के काम हजुर जब जब म घरबाट बाहिर निस्किन्छु नि त्यो द्वारमा हजुरको दर्शन प्राप्त गर्न सकौँ अनि जब जब म द्वार कहीँ घरबाट बाहिरबाट भित्र प्रवेश गर्छु त्यति बेला पनि द्वारमा हजुरको दर्शन प्राप्त गर्न सकौँ भगवान् भन्नुहुन्छ मलाई द्वारपाले बनाइदियो स्वीकार गर्नुभयो द्वारपाले भएर बसिदिनु भयो भगवान् यता वैकुण्ठ सुना सुना भयो खाली खाली लक्ष्मी मातालाई चिन्ता भयो भगवान् गएर द्वारपाले भएर बसिदिनु भयो वैकुण्ठ खाली खाली छ जान्छु अब गएर भगवान्ले लिएर आउँछु भनेर बलि महाराजको दरबारमा पुग्नुभयो त्यो दिन रक्षाबन्धनको दिन थियो रक्षाबन्धन आफ्नो दाजु मानेर हातमा रक्षाबन्धन लगाइदिनु भयो जेन बत्तु बलि राजा दान इन्द्रो महाबल हेर्नुहोस् बडो सुन्दर भावसँग बलि महाराजको प्रशंसा गर्दै हातमा रक्षा सुत जब लगाइदिनु भयो बडो प्रसन्न भएर बलि भन्नुहुन्छ अरे बहिनी आज तिमीले मलाई दाजु बनायौ मैले बहिनी बनाएँ माग मसँग दक्षिणा के माग्छौ म दिन तयार छु लक्ष्मी माता भन्नुहुन्छ मलाई दक्षिणा दिने हो भने हजुरको द्वारमा बसेको द्वारपाले दिएर पठाउँ त्यही हो मलाई दक्षिणा तब बलि महाराजले चतुर्मास यानि कि चार महिना पश्चात भगवान्लाई दक्षिणाको रूपमा लक्ष्मी महारानीलाई दिएर वैकुण्ठ धाम पठाउनुहुन्छ बोल्नुहोस् लक्ष्मीनारायण भगवानको जय हो यता भगवान् शङ्करले शङ्कर उठेर आउनुभयो कैलाश पर्वतमा सबै वृत्तान्त सुन्नुभएछ भगवान्ले त मोहिनी रूप धारण गरेर पो दैत्यहरूलाई सबै अमृत छिनेर देवतालाई पिलाउनु भयो भन्ने सुन्नुभएछ भोले बाबा भोले बाबाको मनमा लागेछ एकपटक त्यो मोहिनी रूप हेर्न जानुपर्छ पार्वतीलाई लिएर जानु वैकुण्ठमा गएर श्रीहरिलाई भन्नुभयो प्रभु त्यो मोहिनी रूप मलाई एकचोटि देखाइदिनुहोस् न भगवान् हरि भन्नुहुन्छ मोहिनी मैले बनेको बेला पार्वतीलाई कसरी सम्हाल्नुहुन्छ फेरि हजुर मेरै पछि पछि आउनु होला फेरि भोले बाबा भन्नुहुन्छ कहाँ त्यस्तो हुन्छ हुनै सक्दैन हजुरलाई म चिनिहाल्छु नि किन नचिन्नु माता पार्वतीको साथमा भगवान् शङ्कर वैकुण्ठमा हुनुहुन्छ श्रीहरिले भन्नुभएछ ठिकै छ प्रभु केही क्षण विश्राम गर्नुहोस् म समय आएपछि दर्शन दिइहाल्छु भन्नुभयो गएर बगैँचामा गएर मोहिनी रूप धारण गरेर बसिदिनु भयो निकै बेरसम्म भगवान् आउनु भएन भोले बाबाले भन्नुभयो पार्वतीलाई पार्वती जाउँ गएर विष्णुको बगैँचा घुमाउँ कस्तो रहेछ त आज भनेर बगैँचा घुम्न गएको यस्तो सुन्दरी स्त्री देखेर भोले बाबा पछि पछि हुँदै हुनुहुन्छ आज
माता पार्वती ऊ पर छोड़ दिन ये सुंदरी स्त्री हरी बड़ो सुंदर भाव से आज स्वयं भोलेनाथ पार्वती लीर जाते हुए पार्वती लाई साथ माली शिव शंकर भोलानाथ पार्वती लाई साथ माली शिव शंकर भोलानाथ पार्वती लाई साथ माली शिव शंकर भोलानाथ पार्वती लाई साथ माली शिव शंकर भोलाना कैलाश जाने बाटे गर्जन मन को बा कैलाश जाने बाटे गर्जन मन को बा भिंता
बगैचामा मोहिनी राम्री भेटियो। एक दिन त बगैचामा मोहिनी राम्री भेटियो। एक दिन त बगैचामा मोहिनी राम्री भेटियो। शिवशंकर भोलेनाथ को जय हो। श्री नारायण भगवान को चतुर्भाव रूप में भगवान ने दर्शन दिन भाग भोले बाबा लाजले भूतुक कही हुनु अघि देखि कति राम्री भन्दै पछि पछि लागेको त ती स्त्री त होइन पो रहेछ नारायण पो रहेछ नि त है त। अब अघि नाकको माला झरो त्रिशूल छोडियो पार्वती कताओ कताओ। अब भोले बाबा लजाउँदै फर्किनुहुन्छ यसरी दर्शन दिनुभयो भगवानले मोहिनी रूपमा। अगाडि प्रसङ्गमा मत्स्य अवतारको वर्णन छ जहाँ द्रविड देशका राजा सत्यव्रतले मत्स्य अवतारको दर्शन प्राप्त गर्नुहुन्छ र सप्त ऋषिको साथमा नौका विहार गर्न पाउनुहुन्छ। त्यति बेला गरेको प्रश्न उत्तर नै मत्स्य महापुराण हो। अगाडि महाराज मनुका दस पुत्रहरूको वर्णन जसमध्ये एक पुत्र मनुका पुत्र नभग नभगका नाभाग नाभागका अमरीश जो एकादशीको व्रत राख्नुहुन्थ्यो। एकादशीको व्रत यहाँ कतिजना हुनुहुन्छ जसले एकादशीको व्रत राख्नुहुन्छ एकचोटि हात उठाउनु त ल। एकादशीको व्रत राख्नु जतिले हात उठाउनु है। अब भन्नु एकचोटि राधे राधे। अब जसले हात उठाउनु भएको छैन नि उहाँहरूलाई म एउटा प्रश्न सोध्छु है त। पन्ध्र दिनमा एक दिन भोकै बस्दा मरिन्छ ल भन्नु त। पन्ध्र दिनमा एक दिन व्रतको रूपमा यो पेटलाई रेस्ट दिनुहोस्। यहाँभित्र इन्जिन छ त्यो इन्जिन चलेको छ चलेको छ चलेको छ चलेको छ त्यही भएर नि पन्ध्र दिनमा एक दिन यसलाई रेस्ट चाहिन्छ अरे। पानी पिएर हुन्छ कि अझ त्यसमा पनि हाम्रो शास्त्र कति सुन्दर छ हेर्नु है कति मायालु छ दयालु छ। सकिन्छ भने एकादशीको व्रत निर्जला बस्नु रे। निर्जला भनेको पानी नखाइकन निर्जल। सकिँदैन भने पानी पिएर बस्नु सकिँदैन भने कन्दमूल खाएर बस्नु फलफुल त्यो पनि सकिँदैन भने एक छाक अन्न खाएर बस्नु त्यो पनि सक्दैन दुई छाकै खानु। तर व्रत राख्नु एकादशीको व्रत राख्नु है। अहिले चाहिँ वैज्ञानिक विज्ञानले के भन्यो पन्ध्र दिनमा एक दिन जसले व्रत राख्छ त्यो व्यक्ति त स्वस्थ हुँदो रहेछ भन्यो विज्ञानले। अब हाम्रो धर्मशास्त्रले पन्ध्र दिनमा एक दिन एकादशीको व्रत राख्नु भन्यो। अब एकादशीको व्रत लिनेले अरू व्रत कुनै लिनै पर्दैन अरे त्यति ठुलो व्रत हो उच्च व्रत। कहीँ कहीँ त मैले यस्तो पनि देखेको छु चार महिना लिनुहुन्छ चार महिना हुनुहुन्छ त्यस्तो मान्छे यहाँ हुनुहुन्छ होला। तर म अनुरोध गर्छु है हजुरहरूलाई एकादशी छ नि जेठी माइली साइली काइली कान्छी हुँदैन ठुली एकादशी सानी एकादशी हुँदैन एकादशी बुझ्नुभयो नि। एकादशी सबै बराबर हुन्छ यो कुरा ध्यान राख्नु होला। सबै एकादशीको महिमा उति नै छ। यो ठुली यो सानी यो काइली यो माइली कान्छी भनेको छैन नि सबै एकादशी बराबर हो। त्यही भएर एकादशीको व्रत राख्नु। पन्ध्र दिनमा एक दिन आउँछ भोको परिँदैन के भनेको छ विज्ञानले पन्ध्र दिनमा एक दिन पेटलाई खाली राख्दा क्यान्सरको सेल्सलाई पचाउँदो रहेछ त्यही भएर क्यान्सर हुने सम्भावना कम हुँदो रहेछ।
एकादशी को व्रत राख्दा 15 दिन में एक दिन पेटलाई रेस्ट हुँदा बडो सुन्दर हुँदो रहेछ। हेर्नु त क्यान्सर को सेल्सलाई डाइजेस्ट गर्दो रहेछ, त्यसले पचाउने क्रम त कम हुँदैन। यस कारण एकादशी को व्रत उच्च मानिन्छ शास्त्रीय विधि अनुसार पनि, स्वास्थ्यको दृष्टिकोणले पनि। अनि आज त मेरो व्रत हो भनेको छ दुई कान योकेर बिहाने, आज मेरो व्रत भनेको छ एक पाउ घिउमा पकाएको छ सब्जी। व्रत कहिल्यै नखाने चिनी पनि एकै दिन हालेको छ चिनी बेसरी, त्यो व्रत भयो। व्रत भनेको छ अनि 10-11 चोटि खाने भयो एकादशी भनेको हो र, भन्नुहोस् त होइन नि। पेटलाई एक दिन रेस्ट दिनुहोस्। अर्को एउटा छ, यता तराईतिर खुब चलन छ आजकल दर खाने चलन, एक महिना अगाडिदेखि यता पनि छ। राधे राधे एकचोटि राधे राधे भनौँ त, त्यो चाहिँ विकृति हो है। एक महिना अगाडि दर खानु भनेर त कहीँ क्यालेन्डरमा लेखेको छैन है हजुर, छ। अहिलेको छोराछोरीलाई के हो तिज भन भने काकाको घरमा खाने, मामाको घरमा खाने, फुपूको घरमा खाने, दिदीको घरमा खाने, फलानाको घरमा, उसको होटलमा पनि गएर खाने। योभन्दा ठुलो विकृति के हुनसक्छ? हेर्नुहोस् क्यालेन्डरमा लेखेको छ दर खाने दिन, हो कि होइन? दर खाने दिन भनेर लेखेको छ। अब एक महिना अगाडिदेखि दर खायो भने दसैँमा टिका लाउने दिन भनेको छ कि छैन? एक महिना अगाडि टिका लाउनु होइन नि, जे भनेको छ हाम्रो शास्त्रीय मान्यता अनुसार हामी कुल पूजा गर्छौँ, कुल पूजा गर्ने दिन तोकेको छ, हो कि होइन? छ कि छैन? 3-3 वर्षमा हजुरको देवाली आउँछ, हो कि होइन? अनि हजुरले कुल पूजा गर्न जानुहुन्छ, हजुरहरू सबै जानुहुन्छ, पूजा गर्नुहुन्छ, कुलमा यहाँ मान्नुहुन्छ, मस्टो मान्नुहुन्छ, हो कि होइन? हुनुहुन्छ यहाँ कति? जब मान्नुहुन्छ त मान्ने दिन पो मान्ने त, एक महिना अगाडिदेखि हो र। अनि यो विकृति हो कि होइन? आफै भन्नुहोस् त हजुर, एक महिना अगाडिदेखि खाएको छ, खाएको छ, खाएको छ, व्रत छ एक दिन, तँ पनि के को व्रत बस्नुहुन्थ्यो? होइन त्यो दिन त व्रत 12 बजे पछाडि म त खाइदिने हो जेसुकै होस्। तर म भन्छु हेर्नुहोस्, त्यो धन हुनेले पो आफ्ना छोरी बुहारी सबैलाई खुवाउ नसक्लान्, नहुनेले के गर्ने? नहुनेले के गर्ने भन्नुहोस् त? त्यो बेला यो त हामीले समाजलाई राम्रो सन्देश दिने हो। समाजमा पहिली छोरी चेली बेटी माइत आउन पाउँदैन थिए, टाढा थियो, गाडी घोडा थिएन, हिँडेर जानुपर्थ्यो, कति दिनको बाटो हुन्थ्यो। अनि आफ्नो जीवनमा घटेको घटनालाई गीतको माध्यमले साथी सङ्गी आमा बुवालाई सुनाउने तीज थियो। तर त्यो तीज छैन अहिले। अहिले तीजलाई तीज जस्तो मनाइरहे, हेर्नुहोस् संस्कृतिलाई, हाम्रो संस्कारलाई हामीले पो संरक्षण गर्ने। म कथा भन्न गएको थिएँ, अहिले पनि मलाई कथामा हेर्दै हुनुहुन्छ होला, सिक्किममा दार्जिलिङमा। त्यहाँ पुगेपछि मैले केटाकेटी हुँदाखेरि मेरो हजुरआमाहरूले सङ्गिनी खेलेको देख्दै कि सङ्गिनी, कति आमाहरूलाई पनि आउँछ होला होइन, त्यो सङ्गिनी खेलेको देख्दै। तर त्यहाँका बच्चा बच्चाले सङ्गिनी खेल्छन्, त्यो पो हो त संस्कारको संरक्षण, बच्चा बच्चाले सिकाएको छ। मैले सानो केटाकेटी हुँदा देख्थेँ बालन खेल्नुहुन्थ्यो हजुरबुवाहरूले, यहाँ कति बुवाहरूलाई बालन पनि आउँछ होला गाउनलाई। अब त्यो बालन हामीले के हो बालन भन्यो भने हामीलाई नै आउँदैन, तर त्यहाँ बच्चा बच्चाले बालन खेल्छन्, त्यो हो संस्कारको संरक्षण। परिमार्जित गर्नु, यस्तो गर्नु कि त्यो संस्कार चाहिँ छुटेर नजाओस् जुन हाम्रो साँच्चीकै थियो। तर अहिले त्यो विकृति हुँदैछ क्या हजुर, ती चिजहरूलाई हामीले नै चिर्नुपर्छ, राम्रा राम्रा चिजहरूलाई पक्रिनुपर्छ, नराम्रो आफै छुट्छ। नराम्रो छोड्छु भन्ने भन्दा पनि राम्रो चिजलाई पक्रिने बित्तिकै नराम्रो त आफै छुटिहाल्छ। यो दरखाने प्रचलन छ नि जुन, त्यो दिन यस्तो संस्कारले गराउनुहोस् कि ताकि समाजमा सन्देश जाओस् कि बरु भोकोलाई खुवाउनु न, भोको मान्छेलाई खुवायो भने सम्झिराख्छ, त्यो दिनै पछि खाइरहेकोलाई खुवाउनु भयो भने नि बाहिर गएर कुरा काटिहाल्छ क्या, बुझ्नुभयो नि? तिमीलाई के थाहा, मेरो घरमा आउँदा पनिर खाएको थिएँ, त्यसकोमा हेर हेर भिन्डीको तरकारी खाएर पठाइ भन्छ,
बुझ्नुभयो त्यही भएर खाइरखेको लागि होइन भोकोलाई खुवाउनु बरु बरु त्यस्तो मन लाग्छ भने यहाँ आउनु वशिष्ठ आश्रममा आउनु बोलाउनु संस्कारको पनि संरक्षण हुन्छ तिजमा जो प्रचलन छ हेर्नुहोस् त्यही भएर म भन्छु कि 15 दिनमा 1 दिन पेटलाई रेस्ट दिनुहोस् एकादशीको व्रत जसले क्यान्सर हुने सम्भावनालाई कम गर्छ शङ्ख बजाउनुहोस् कतिजनाले बजाउनुहुन्छ शङ्ख हेरौँ त एकचोटि शङ्ख बजाउने जतिले मात्रै हात उठाउनु है एकचोटि राधे राधे भनौँ त अब यस्तो पनि हुन्छ कहीँ शङ्ख बजायो भने ब्रेन हेमरेज हुने सम्भावना कम हुन्छ शङ्ख बजाउँदा ब्रेन हेमरेज हुने सम्भावना कम हुन्छ आमाहरूलाई शङ्ख छुने हुँदैन भनेदेखि चाहिँ के बजाउनुहुन्थ्यो है एकचोटि राधे राधे भनिदिनुहोस् न त है म भन्छु कि शङ्ख कहिलेसम्म नबजाउने रजस्वला भएको 7 दिनसम्म नबजाउने त्यसले गर्भाशयमा असर पुग्छ यस कारण भनेको स्त्रीले शङ्ख नबजाउनु भनेको कारण चाहिँ तर शङ्ख बजाउनुहोस् त्यसपछिको दिन शङ्ख बजाउनु दिमागको नसा चट चट गरेर खुल्छ परम्बा जगत जननी भगवती मैयाले कसरी शङ्ख फुक्दै उद्घोष गर्नुहुन्छ हो कि होइन भगवानले पनि जब आपत परे तब जगदम्बा परम्बाको शरणमा जानुपर्छ हजुर कुल देवता मान्नुहुन्छ देवी नै त मानेको हो कि होइन कुलदेवीको हजुरहरूको भन्नुहोस् त यत्रो कुलदेवी कुलदेवता भन्नु छ को विन्ध्यवासी जोरदार ताली सम्मान गर्नुहोस् त भट्टराई कुलवंश अझै यत्रो पुराण सुन्नुभयो हेर्नुहोस् हजुरहरू कि भान्जी हो कि अलिअलि मलाई पनि थाहा छ क्या बुझ्नुभयो नि भट्टराई कुलवंश कि त्यो आमाको रगत अलिअलि पनि आउँछ नि त भट्टराईको हो कि होइन त्यही भएर बुझ्नु होला हजुरहरू कि कुल देवी हुनुहुन्छ जो पनि उद्घोष गर्दा शङ्खले गर्नुहुन्छ भने हजुरहरू त आमाहरू हुनुहुन्छ बुवाहरू हुनुहुन्छ त बुवाले नै हात उठाउनु भएन क्या कतिजनाले त घरमा शङ्ख पुग्नुपर्छ है बुवाहरूलाई पनि मेरो अनुरोध छ हजुरहरूले शङ्ख घन्टी बजाउनुपर्छ घरमा शङ्ख घन्टी बजाउँदा नि घरमा शुभ हुन्छ शुभ शुभको सङ्केत हो यसकारण घरमा शङ्ख घन्टी बजाउनुहोस् पूजा गर्नुहोस् जनेऊ धारण गर्नुभएको छ यहाँ बुवाहरू कतिजना आउनु भएको छ बुवाहरू सबैले जनेऊ लाउनु भएको छ म जाँच्न आउँदिनँ चेक गर्न आउँदिनँ चिन्ता नगर्नु एकचोटि भन्नु राधे राधे जनेऊ धारण गर्नु काँचो धागोले मुटु स्वस्थ बनाउँछ जसको कारण हेर्नु त बुवाले कति हजार खर्च गरेर छोरालाई यज्ञ पवित्र लगाइदिने भनेर हो गाउँभरिका मान्छे बोलाएर निम्तो बाँडेर भोज खुवाएर जनेऊ लगाइदियो भोलिपल्ट छोराले फालिदिइहाल्यो के काम भयो त्यत्रो मेहनत गरेर यज्ञ पवित्र गरेको यस कारण जनेऊ धारण गर्नु जसले मुटु स्वस्थ बनाउँछ काँचो धागो जो छ काँधमा लगाउनुहुन्छ र यहाँ जो जति संस्कार छन् चोटी राख्नुहुन्छ नि चोटी भनेको टुप्पी किन राख्नु भनेको छ किन राख्नु भनेको थाहा छ गाईको खुर जत्रो राख्नु गाईको खुर कत्रो हुन्छ लगभग यत्रो यत्रो हुन्छ नि अन्दाजी गाईको खुर जत्रो चोटी राख्नु रे टुप्पी राख्नु रे अनि त्यसले चाहिँ हाम्रो दिमागलाई तीक्ष्णता दिँदो रहेछ सोच्न सक्ने क्षमतालाई वृद्धि गर्दो रहेछ यसकारण यस्ता यस्ता ऋषि मुनिको ज्ञान हाम्रा पूर्वजहरूले दिएको सन्देश त्यो संस्कार यहाँ पनि एक अमरीश नामका राजा जो एकादशीको व्रत राख्नुहुन्छ भगवानले उहाँको रक्षाको लागि सुदर्शन चक्र छोड्नुहुन्छ दुर्वासा ऋषिले अन्त्य गर्छु भनेर कालकृत्य प्रकट गर्दा त्यसको अन्त्य गरेर दुर्वासाको पछि पछि त्यो चक्र पछि लाग्छ भगवानको चरणमा गएर दुर्वासा मुनिले प्रार्थना गर्दा भगवानले भन्नुभयो म भन्दा माथि मेरो भक्त छ अहम भक्त पराधीन जाऊ गएर उनकै शरणमा पर भनेपछि अमरीशसँग माफी मागेको कारण फेरि चक्र शान्त बन्दछ यसरी उहाँकै वंशमा अघि चल्दै जाँदा बडो सुन्दर कथाहरू छन् जहाँ दिलीप महाराजका पुत्र भगीरथले गङ्गा ल्याएको चरित्रको वर्णन आउँछ अगाडि खटवाङ महाराजको चरित्र जसको जसका पुत्र थिए दीर्घबाहु दीर्घबाहुका रघु रघुका अजका दशरथ दशरथको वंशमा
भगवान श्री नारायण राम बनेर आउनु भयो। अब यहाँ तीन तीन पत्नी थिए दशरथ महाराज का, कौशल्या, सुमित्रा र कैकेयी। दशरथ महाराज की एक पुत्री थी, तिनको नाम के होला भन्नुस् त हजुरले? मेरो हेर्नुहुन्न मोबाइल में हेर्नुहुन्छ नि, मैले भनेको थिए भन्नुस् त, शान्ता हो। दशरथ महाराज की एक पुत्री थी जिसको नाम थे शान्ता, तिनको पहिले विवाह गरेर पठाउनु भयो दशरथ महाराज ने, त्यसपछि संतान नै भएन। पुत्र काम्यष्टि यज्ञ गर्नुभयो तब तीन रानीबाट चार पुत्रहरू जन्मिन्छन्। हुन त रामायण त 28 लाख प्रकारको छ भनेको छ, 28 लाख प्रकारका रामायण मध्ये दुई रामायणलाई बडो प्राथमिकता दिइन्छ, एउटा वाल्मीकि रामायण, अर्को गोस्वामी तुलसीदासजीले रचना गर्नुभएको तुलसीकृत रामायण। यो दुईवटा रामायण चाहिँ बडो मान्यता दिइन्छ, हुन त सबै रामायण उत्तिकै हुन्। र यहाँ जो रामायणमा उल्लेख छ पुत्र काम्यष्टि यज्ञद्वारा चार पुत्र राम, लक्ष्मण, भरत र शत्रुघ्न जन्म लिनुहुन्छ, यज्ञोपवित संस्कार गराउनुहुन्छ, गुरुकुल पठाउनुहुन्छ, 64 दिनमा 64 विद्या हासिल गरी फर्केर आउनुहुन्छ, गुरु विश्वामित्र लिन भनेर आउनुहुन्छ राम लक्ष्मणलाई, मार्गमा ताडकाको उद्धार गर्नुहुन्छ, मारिचलाई बिना तीरको बाण प्रहार गर्दा मारिच पुगेर समुद्रमा खस्छ, त्यही मारिच पछि सुनको मृग बनेर आउँछ। यता रावणको साथमा यता भगवान जाँदै गर्दा जनकपुरतर्फ प्रस्थान गर्नुभयो, मार्गमा अहिल्या महारानी गौतम ऋषिकी पत्नी। रामकथा त हेर्नुहोस् यस्तो छ नि, मैले अहिले एकछिनमा भन्नै सक्दिनँ कि हजुरहरूले, मैले रामकथा भनेको पनि छु, नेपालीमा पनि छ, हिन्दीमा पनि छ। त्यो रामकथा आदर्श चरित्रको कुरा छ। हेर्नुहोस् अहिलेको युवा पिँढीले रामकथा सुन्नै पर्छ, किनभने आदर्श चरित्र जीवनमा के गर्नुपर्छ, राजनीति गर्ने व्यक्तिले के गर्ने, सामाजिक व्यक्तिले के गर्ने, व्यापारी व्यक्तिले के गर्ने, घर गृहस्थीले के गर्ने, साधु सन्तले के गर्ने, ती सम्पूर्ण कुरा त्यसमै उल्लेख छ। यहाँ भगवान राम मार्गमा अहिल्यालाई उद्धार गर्नुभयो, जनकपुर धाम पुग्नुभयो, धनुष तोड यज्ञमा सामेल हुनुहुन्छ, धनुष तोडेर सीता मातालाई अब विवाहको लागि पत्रिका पठाउनुभयो अयोध्यापुरीमा। अयोध्याबाट जन्ती निस्किए, जनकपुरमा पुगिसके दुल्हा। यस्तो विवाह कसैको हुन्छ सम्झिनु न, अब दुल्हा पहिले पुगिसके ससुराली अनि बल्ल जन्ती हुँदैछ। बाटोभरि सबैले सोधे अरे कि दुल्हा खै दुल्हा खै, अगाडिकाले पछाडि भन्थे अरे, पछाडिकाले अगाडि गइसक्यो भन्थे। बल्ल तल्ल जनकपुर धाम आइपुग्नुभयो, जनकपुर धाममा धुमधामसँग विवाह भयो, चार दाजुभाइको चार दिदीबहिनीसँग विवाह हुन्छ। तब विवाह पश्चात 1 वर्ष जनकपुर धाम बस्नुहुन्छ, त्यसपछि फेरि अवधपुरी यानि कि अयोध्या धाम पुग्नुहुन्छ। त्यहाँ 13 वर्षसम्म लगभग बसिसकेपछि महाराज दशरथले आफ्नो वृद्धावस्था देखेर सोच्नुहुन्छ कि म अब वन प्रस्थान गर्छु, यानि कि भगवान्को भजन भक्ति गर्छु, मेरो पुत्र रामलाई राज्य अभिषेक गरेर राज्य दिन्छु भन्दा एक कान्छी पत्नी जो कैकेयी नामकी थिइन् उनकी एक दासी थिइन् जसको नाम थियो मन्थरा, त्यसले गएर भन्न लागिन् कि भरतलाई चाहिँ राज्य दिनुपर्छ। कैकेयी माताले 2 वचन पहिले नै माग्नु भएको थियो, युद्ध गर्दा जनक महाराजको रक्षा गराएको कारण 2 वरदान दिने वचन दिनुभएको थियो दशरथले। कैकेयीले यही हो मौका भनेर एउटा वरदान माग्नुभयो, भरतलाई राज्य अभिषेक होस्, दोस्रो वरदान माग्नुभयो रामको वनवास होस्। यता महाराज दशरथ बडो पीडामा पर्नुहुन्छ, भगवान राम वनवास प्रस्थान गर्नुहुन्छ लक्ष्मण अनि सीताको साथ। रामको वियोगमा राम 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 भन्दा भन्दै दशरथजीले प्राण त्याग गर्नुभयो, मामा घर गएका भरतलाई फिर्ता ल्याउनुहुन्छ।
अन्तिम संस्कार भयो सरजुको तटमा त्यहाँबाट रामलाई खोज्न भनेर भरत निस्किन्छन् चित्रकूट पुग्नु भएको छ भगवान् गएर खाली चरण लिएर आउँछन् भगवान्का त्यही चरणलाई राखेर राज्य गर्न लाग्छन् भरतजी यता दण्डकारण्य नाम गरेको वनमा पुगेपछि सुर्प नखाउँछिन् बडो सुन्दर रामलाई देखेर विवाह गर्ने प्रस्ताव राख्छिन् भगवान् रामले लक्ष्मणसँग पठाइदिनु भयो लक्ष्मणले नाक र कान काटेर पठाइदिन्छ क्रोधित भएर आफ्नो दाजु खरदूषण जसलाई युद्ध मैदानमा बोलाउँछिन् सबैलाई परास्त गरेको देखेपछि गएर लङ्कापति रावणलाई भन्छन् तिम्री पत्नी मन्दोदरी जो यति सुन्दरी भने जो लाग्छ नि कि भन्दा सुन्दरी त त्यो सीता छिन् सुन्दरताको वर्णन गरेर हरण गर्न लगाउँछन् योगी वेश धारण गरेर रावणले सीता हरण गर्छन् ल्याएर सीता हरण गरेपछि आज अशोक वाटिकामा लगेर सीता मातालाई राखिन्छ यता भगवान् राम र लक्ष्मण खोज्न जाँदा मार्गमा सबरीको घरमा गएर जुठो बैर पान गर्नुहुन्छ सुग्रीवसँग मित्रता गाँस्नुहुन्छ बालीको उद्धार गर्नुभयो हनुमानजी महाराजसँग रहन लाग्नुभयो केही समय पश्चात सीताको खोजीमा जाँदा अघि बढ्दै जानुभयो जटायुसँग भगवान्को जो भेट हुँदाखेरि जटायुको अन्तिम संस्कार भगवान्ले आफ्नै हातले गर्नुभयो संसारको यस्तो पहिलो पक्षी होला जसको दाह संस्कार भगवान्ले आफ्नै हातले गर्नुभयो जटायु जटायुका दाजु थिए समुद्रको तटमा बसेका थिए जब राम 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 गाएको सुने जटायुको दाजुको एउटा पनि पङ्ख थिएन प्वाख थिएन सूर्यको किरणले जलेर बस्नु भएको थियो त्यो राम नाम सुन्ने बित्तिकै प्वाख पलाउन थाले तब तिमीहरूको सहायता म गर्छु मैले यहाँबाट देखिरहेको छु सीता अशोक वाटिकामा बसेकी छन् लङ्कापति रावणले हरण गरेको छ भनेपछि जाम्बवन्त भालुको आग्रहमा हनुमानजी लङ्का पुग्नुहुन्छ समुद्र नागेर गएर लङ्का दहन गर्नुहुन्छ सीता मातालाई आएको जानकारी गराउनुहुन्छ फर्केर आउनुहुन्छ राम भगवान्लाई सबै जानकारी गराउनुहुन्छ यता भगवान् राम युद्धको तयारी गरेर जानुहुन्छ भयङ्कर युद्ध प्रारम्भ भयो र अन्तमा कुम्भकर्ण सहित लङ्कापति रावणको उद्धार गरेर सीता मातालाई फिर्ता लिएर आउनुहुन्छ ल्याएर यता विभीषण हनुमानजीको साथमा अयोध्या पुरी पुग्नुभयो तब राज्य गर्न लाग्नुहुन्छ समय जब पूर्ण हुन्छ तब सम्पूर्ण प्रजाको साथमा साकेत धामतर्फ प्रस्थान गर्नुहुन्छ बोल्नु सीताराम भगवानको कल्प कोटि लगी जाई न गाई भनेको छ नि रामायणमा भगवान रामको कथा एक जन्म होइन रे करोड जन्म गाए पनि सकिनेवाला छैन हजुर थोरै थोरै हामीले एकैछिनमा हुन त यहाँ दुई श्लोकमा मात्रै छ बडो छोटो छ तर पनि आउनुहोस् राम कथापछि अब कृष्ण कथामा प्रवेश गरौँ भगवान आगमन हुँदैछ है अब कृष्ण कथामा हामी प्रवेश गर्दैछौँ एकपटक प्रेमले सबैले भन्नुहोस् त राधे राधे अझ भाव पूर्ण राधे राधे भनिदिनुहोस् आउनुहोस् अब कृष्ण कथामा प्रवेश गरौँ सुखदेवजीले भन्नुभयो आज चार दिन बित्यो परीक्षित चार दिन पूर्ण हुन लागिसक्यो तिमीले अझै पनि पानी पनि पिएको छैन तिमी केवल भगवान्को कथा मात्रै सुन्दैछौ यसकारण तिमी केही भोजन गर भन्दा परीक्षित भन्छन् त्यही पानी प्यासको कारण मलाई श्राप मिलेको थियो प्रभु तर अहिले अमृत जस्तो कथा पिउँदैछु मलाई रत्तिभर चिन्ता छैन मलाई अब कृष्ण कथा सुनाइदिनुहोस् भन्नुभयो सबैजना बसौँ अब एकछिनमा उत्सव हुन्छ नन्द उत्सव सबैजना बसेर आनन्द लिउँ है एकैछिन बसौँ कृष्ण कथा श्रवण गराइदिनुहोस् भनेपछि आज सुखदेव स्वामी भन्नुहुन्छ उग्रसेनका पुत्र कंस जसले यो पृथ्वीमा अत्याचार दुराचार भ्रष्टाचार पापाचार गर्न लागे तब पृथ्वी माता थाम्नै सक्नु भएन गौरूपी गौ माताको रूपमा धारण गरेर
ब्रह्म लोकमा पुग्नु भएछ गौरूपी पृथ्वी अनि गएर भन्नुहुन्छ गिरीशर सिन्धु भार नहि मोहि जस मोहि गरुआ एक परद्रोही मलाई ठुला ठुला पहाड पर्वत बोक्न भारी लाग्दैन यी नदी तलाउ ताल बोक्न पनि भारी लाग्दैन तर एउटा परद्रोही जन्म्यो भने म थाम्नै सक्दिन म त्यसलाई उठाउनै सक्दिन म काँप्न थाल्छु त्यही भएर म गाईको रूपमा आज आएको छु मलाई ममाथि कृपा गर्नुहोस् ब्रह्मदेव भन्दा ब्रह्माजी भन्नुहुन्छ यो त भगवान हरिले कृपा बर्साउनुहुन्छ त भगवानको स्तुति कहाँ बसेर गर्ने त भगवानको स्तुति हामी कहाँ बसेर गर्ने भन्दा ल यहीँबाट पुकारौँ किन भगवान् त यत्र तत्र हुनुहुन्छ हरि व्यापक सर्वत्र समाना प्रेमते प्रकट होय मे जान भगवानले भन्नुभएको छ स्वयं जसले प्रेमले पुकारछ म प्रकट भइदिन्छु यहीँबाट पुकारौँ सबैले भगवानको स्तुति गर्न लागे तब आकाश बाणी भयो कस्तो आकाश बाणी भयो अरे गोमाता रूपी पृथ्वी चिन्ता नगर त्यो कंसको उद्धार गर्न म आउँदैछु म देवकीको आठौँ सन्तान भएर आउनेछु वसुदेव देवकी जसको आठौँ सन्तानको रूपमा आएर त्यो कंसको उद्धार गर्नेछु चिन्ता नगर बरु तिमीहरू ऋषि मुनि देवी देवता गण सबै गएर ब्रजमण्डलमा वृन्दावनमा गोप गोपी वृक्ष बाँदर लता पता गाई बछडा सबै भएर बस्नु म आउँछु यसरी भगवानले आकाशवाणी मार्फत आदेश दिनुभयो सबै प्रसन्न भए पृथ्वी लोक जान पाइने भयो भनेर सबै नाच्न लागे यता महाराज कंसले आफ्नै बहिनी देवकीको विवाह गर्नलाई उचित वर खोज्न लागेछ उचित वर कोही भएन तब त्यति बेला याद आए मित्र कंस छन् जिन्दगीमा कहिले झुट बोलेकै छैन यसैलाई विवाह गराउँछु तर वसुदेवको पहिले पनि विवाह भइसकेको छ जसको नाम हो रोहिणी जब यो समाचार थपाउनु वसुदेवजीले हतार हतार नन्द बाबाको घरमा पठाउनु भएछ रोहिणीलाई किन आफ्नै बहिनी विवाह गर्ने भनेर मेरी पत्नीको हत्या गर्न बिर्लाउँदैन कंसले ठिक छ यता कंस महाराज तयार हुन लाग्यो वसुदेवसँग आफ्नै बहिनी देवकी जसको विवाह गराउनलाई तयार भएका छन् र कंसले विवाह गरेर नि आफ्नै बहिनीलाई म आज घरसम्म आफै पुर्याउन जान्छु किन समाजले जहिले पनि कंसलाई नराम्रो भन्छ जहिले पनि मलाई नराम्रो भन्छ आज त म आफै डोलीमा बोकेर आफ्नै आफ्नो बहिनी ज्वाइँलाई आफै पुर्याउन जान्छु भनेर आज कंस आउँदैछन् है यो अगाडिको भाग चाहिँ खाली नै गर्नुपर्छ हजुर कंसले फेरि के गर्छ अहिले आएर है मेरी बहिनीको विवाह पनि सुसम्पन्न भइसक्यो अब बहिनीलाई पुर्याउनको लागि म आफै जाँदैछु म हजुरलाई पुर्याउनको लागि हजुरकै दरबारसम्म जाँदैछु सारा सेविकाहरू लिएर हेर्नुहोस् त मेरी बहिनीका सेविकाहरू लिएर म हजुरलाई पुर्याउन जाँदैछु नाच्दै नाच्दै खुसीहरू गर्छ आज काल भन्दैमा बन्दी बनाएर राख्छु तिमीहरूलाई महाराज कंसको काल जन्मिने असम्भव असम्भव महाराजको काल यसरी कंसले देवकी र वसुदेवलाई लगेर काल कोठरीमा मथुराको कारागारमा बन्द गरेर राख्छन् जेलमा
बसौँ सबैजना बसौँ, अब दस मिनट कथा छ अनि भगवान आउँदै हुनुहुन्छ है। दस मिनट पनि छैन, पाँच मिनट। अब यसरी कालकोठरीमा बन्द गर्छन्, पहिलो सन्तान जन्मिन्छ, त्यो सन्तानलाई पत्थरमा बजारेर मार्छ कंसले। दोस्रो सन्तान जन्म्यो, दोस्रो पनि पत्थरमा बजारेर मारे। तेस्रो, चौथो, पाँचौँ, छैठौँ गरेर छवटा सन्तानको अन्त्य गरिदियो। सातौँ सन्तानको रूपमा बलरामजी महाराज आउनुहुन्छ यो धरतीमा। त्यो गर्वलाई भगवान्ले कर्षण गरेर लगेर स्थापित गरिदिनु भयो रोहिणीको गर्भमा, जो वसुदेवकी पूर्व पत्नी हुन्, अर्की पत्नी, अहिले देवकी छिन्, त्योभन्दा अगाडिकी पत्नी, जसको गर्भबाट बलरामजी महाराजको जन्म हुन्छ। बोल्नुहोस्, बलरामजी महाराजको, जो शेष नागको रूपमा यो धराधाममा आउनुभयो, शङ्कर्षण भगवान्को रूपमा। अब भगवान् श्रीकृष्णको जन्म हुने समय आउन लाग्यो। भगवान्लाई सबैले गर्वस्तुति गरेर स्वागत गर्दैछन्। आउनुहोस् हामी पनि भगवान्को गर्वस्तुति गरौँ, स्वागत गरौँ, अनि मात्रै भगवान् आउनुहुन्छ एकछिनमा। सबै ब्रह्मादि देवताहरू, 33 कोटी देवी देवता, इन्द्रादि देवता, सबै सबैले भगवान्को गर्वस्तुति गर्दैछन्। भगवान् आउनलाई तयार हुँदै हुनुहुन्छ। आउनुहोस् केही क्षण, हाम्रो कथाको पण्डालमा पनि भगवान् आइदिनुहोस् भनेर हामी पनि स्तुति गरौँ। कृष्णचन्द्र भगवानको स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण सुस्वागतम्। शरणागतम्। कृष्ण स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण स्वागतम्। कृष्ण शरणागतम्। कृष्ण शरणं प्रपन्ना। स्वागतम् कृष्ण शरणागतम्। कृष्ण स्वागतम्।
स्वागतम कृष्ण शरणागतम कृष्ण शरणागतम स्वागतम कृष्ण स्वागतम कृष्ण शरणागतम कृष्ण कृष्ण शरणागतम कृष्ण शरणागतम कृष्ण। आनंद कंद भगवान को जय हो। इसी सभी देवी देवता सत्यलाई वंदन कर कथा को सबैभन्दा पहिले पनि सत्यलाई प्रणाम गरेको छ। भगवान को जन्म हुँदा पनि सत्यलाई नै वन्दन गरेको छ। सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि निहितम च सत्ये सत्यस्य सत्य अमृत सत्य नेत्रम सत्यात्मकम त्वम शरणम प्रपन्ना। प्रभु त्यही सत्य को शरणमा छु, त्यही सत्य को रूपमा हजुर यो धराधाममा आइदिनुहोस् प्रार्थना गरे। तब भगवान कारागार में वसुदेव महाराज देवकी महारानी तो निद्रा में छू जस्तो अनुभूति भएको छ। वसुदेव जीलाई चतुर्बाहु रूप में दर्शन दिनुहुन्छ भगवान ने। भन्नुहुन्छ कि वसुदेव म केही क्षण में अब सानो बालक को रूप में प्रकट हुँदैछु, तिमीले मलाई बोकेर नंद महल में गोकुल लगेर छोड़ दिनु अनि त्यहाँ जन्मेकी सानी बालिकालाई उठाएर लिएर आउनु। म योग मायालाई पुकार गर्छु, त्यो योग माया शक्तिको प्रभावले यी पाले द्वारपाले सबै सुत्छन्, यी द्वारहरू आफै खुल्ने छन्। तिमी यमुना पारी जानु अनि त्यहाँ जन्मेकी बालिकालाई लिएर आउनु, मलाई लगेर उहीँ छोडिदिनु भन्नु। यशोदा र नन्द बाबाको घरमा आज जब मध्य रात्रि भयो, भाद्र को महीना छ, कृष्ण पक्ष छ, रोहिणी नक्षत्र छ, बुधवार को दिन छ, मध्य रात्रि हुन लागेपछि घनघोर बादल गर्जन लाग्यो, वर्षा हुन लाग्यो, कालो कालो बादल मडारिएको छ। तब कृष्ण वर्ण यानी कि कालो वर्ण स्वरूप श्याम वर्ण स्वरूप भगवान यो धराधाम मा प्रगट हुनुहुन्छ। कृष्ण चन्द्र भगवान को जय हो। कृष्ण कन्हैया लाल को जय हो। बाके बिहारी लाल को जय हो। भगवान को धराधाम आगमन भयो, तब आज कुनै भगवान गोविंद श्री हरिलाई बोकेर स्वयं वसुदेव जी नंद महल तर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जब नंद महल में पुर्याउनुहुन्छ, बिहान थाहा हुन्छ नंद बाबालाई, तब नन्द बाबाले भारी उत्सव मनाउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि भगवानको स्वागत गरौँ। भगवान हाम्रो धराधाम यो धरतीमा यो कथामा आइदिनुहोस् र हामी पनि नन्द महलमा उत्सव मनाए जस्तै भारी उत्सव मनाउन तयार छौँ। सबै भगवानको स्वागत गर्न बस्नु भएको छ, भगवानलाई दर्शन गर्न बस्नु भएको छ, यसकारण भगवान आउँदै हुनुहुन्छ। हजुरहरू चाहिँ बसिदिनु होला, हजुरकै ठाउँमा भगवान आइदिनुहुन्छ है। भगवान त्यहीँ आउनुहुन्छ दर्शन दिनलाई। हजुर उठेर फुलहरू फाल्ने त्यो पैसाहरू फाल्ने काम नगर्नु, आँखामा लाग्न सक्छ। भगवान त्यहीँ आउनुहुन्छ, अनि दर्शन गर्नु होला हजुरहरूले भन्दै गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो।
आयो गोविंद गोकुल आयो। भवन में नौ मत बाजे नंद भवन में नौ मत बाजे नंद भवन में नौ मत बाजे नंद भवन में नौ मत बाजे आनंद मोदक आयो जी आयो गोविंद गोकुल आयो गोविंद गोकुल आयो जी आयो गोविंद गोकुल आयो। गोकुल उठ मथुरा नगरी उत गोकुल उठ मथुरा नगरी बीच में बहती है यमुना गहरी बीच में बहती है यमुना गहरी गोकुल में सुख मथुरा में सुख गोकुल में सुख मथुरा में सुख कंस को मुख मुरझायो जी आयो गोविंद गोकुल आयो गोविंद गोकुल आयो गोविंद गोकुल आयो जी आयो गोविंद गोकुल आयो। नंद भवन में नौ मत बाजे नंद भवन में नौ मत बाजे आनंद मोदक खायो जी आयो गोविंद गोकुल आयो गोविंद गोकुल आयो गोविंद गोकुल आयो जी आयो गोविंद गोकुल को बाल कृष्ण भगवान को जय हो। हे मैंने मेहंदी लगाई रे कृष्ण नाम की मैंने मेहंदी रचाई रे कृष्ण नाम की मैंने मेहंदी रचाई रे कृष्ण नाम की Thank you.
मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मेरी चुनरी में कृष्ण, मेरी चुड़ियों में कृष्ण, मेरी चुनरी में कृष्ण, मेरी चुनरी में कृष्ण, मैंने नथनी गढ़ाई रे कृष्ण नाम की, मैंने नथनी गढ़ाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की। जलाई रे कृष्ण नाम की, मैंने ज्योति जलाई रे कृष्ण नाम की, रचाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई रे कृष्ण नाम की, अब छाया है कृष्ण मेरे अंग अंग में, अब छाया है कृष्ण मेरे अंग अंग में, कृष्ण तन मन में रंगे हैं मेरे रंग में, कृष्ण तन मन रंगा है मेरा तेरे रंग में, मेरा प्रीतम है कृष्ण मेरा जीवन है कृष्ण, मेरा प्रीतम है कृष्ण मेरा जीवन है कृष्ण, मैंने माला बनाई रे कृष्ण नाम की, मैंने माला बनाई रे कृष्ण नाम की, मैंने मेहंदी रचाई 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 रे कृष्ण नाम की। बोल कृष्ण कन्हैया लाल को, बाल कृष्ण भगवान को जय हो, नंद के लाला को जय हो। जय जय श्री राधे। कोही पनि यहाँ अगाडि नआइदिनु होला है, यतापट्टि यो बक्स राखेको छ, यतापट्टि कोही पनि नआइदिनु होला कृपया।